यस क्वेसन नम्बर 5 मा हेर त क्वेसन नम्बर 5 मा दिएको यति दिएको छ सेक्युरिटीज भनेर दियो ए बी सी डी चारवटा सेक्युरिटी दिएको छ नम्बर अफ शेयर अमाउन्ट भनेर दिएको छ नम्बर अफ शेयर त्यहाँ बिगिनिङ प्राइस भनेर दिएको छ एन्डिङ प्राइस भनेर दिएको छ हामीलाई बिगिनिङ प्राइस एन्डिङ प्राइसबाट क्याल्कुलेट द पोर्टफोलियो रिटर्न भनेर भनेको छ तल सोधेको हामीलाई व्हाट इज द एक्सपेक्टेड रिटर्न अफ केवल पोर्टफोलियो फर द इयर भनेको छ केवलले पोर्टफोलियो बनाउँदा चारवटा सेक्युरिटीजमा लगानी गरेर पोर्टफोलियो बनाइरहेछ चारवटा सेक्युरिटीज मध्ये सेक्युरिटी ए मा 100 शेयरमा लगानी गर्यो सेक्युरिटी बी मा 200 शेयरमा लगानी गरेको छ सेक्युरिटी सी मा 50 शेयरमा लगानी गरेको छ सेक्युरिटी डी मा हाम्रो 100 शेयरमा लगानी गरेको छ र एबीसी को बिगिनिङ प्राइस हाम्रो मैले यहाँ टिपेको छैन बिगिनिङ प्राइस चाहिँ 60 करेन्ट प्राइस भनेको बिगिनिङ प्राइस P0 50 35 25 100 दियो अनि एन्डिङ प्राइस दिएको छ 60 40 50 110 दिएको छ मैले यहाँ के गरेँ भने बिगिनिङ भ्यालु र एन्डिङ भ्यालु निकाले किनकि पोर्टफोलियोको टोटल बिगिनिङ भ्यालु टोटल एन्डिङ भ्यालुबाट मात्र पोर्टफोलियो रिटर्न निकाल्न सक्छौं अथवा इन्डिभिजुअल सेक्युरिटीजको एचपीआर निकालेर फेरि वेटले मल्टिप्लाई गरेर भन्दा यो एकैचोटी कम्बाइनमा हामीले निकाल्न सक्छौं अब बिगिनिङ भ्यालु भनेको यान इन्टु P0 P0 हामीलाई बिगिनिङ सुरुमा ए मा दिएको छ 700 अनि 50 दिएको छ 100 इन्टु 50 गर्दा 5000 अनि आएर अर्को दिएको छ हाम्रो 35 200 इन्टु 35 गर्दा 7000 अनि अर्को दिएको छ हाम्रो 25 50 इन्टु 25 गर्दा 1250 अर्को दिएको छ P0 100 दिएको छ 100 इन्टु 100 गर्दा 10000 यो टोटल बिगिनिङ भ्यालु निकाल्दा त कति आउँछ यहाँ हेर यसलाई तोडेर निकाल्नु 23250 23250 अनि आएर एन्डिङ भ्यालु पनि निकाल 100 इन्टु हाम्रो प्राइस छ एन्डिङ प्राइस 6000 त्यसै गरेर 40 इन्टु 200 8000 त्यसै 50 इन्टु 50 2500 अर्को 110 इन्टु 100 गर्दा 11000 यसको एन्डिङ भ्यालु टोटल कति 27500 एन्डिङ भ्यालु अब निकाल पोर्टफोलियो रिटर्न एक्सपेक्टेड पोर्टफोलियो रिटर्न रिटर्न इक्वल टु अथवा HPR इक्वल टु EV minus BV plus DIV divide by BV equal to हामीसँग छ EV 27500 minus BV 23250 minus plus dividend 0 dividend दिएको छैन यसलाई 0 राख्छौं यहाँ इक्वल टु भएछ माइनस divide by BV 23250 ल निकाल 0.182728 0.1828 yes यो भनेको 18.28% 18.28% हामीलाई चाहिएको यति मात्र अब यसमा तिमीले इन्डिभिजुअल एसेटको HPR निकालेर पछि वेट निकालेर वेटले मल्टिप्लाई गरेर गर्दा पनि हुन्छ त्यो लामो हुन्छ त्यो हामीलाई आवश्यक छैन हामीलाई पोर्टफोलियो रहेछ चारवटा एसेटले लगानी गरेको छ चारवटा एसेटमा सुरुको भ्यालु कति भयो चारवटा एसेटको एन्डिङ भ्यालु कति भयो र त्यो चारवटा एसेटको टोटल भ्यालुबाट हामीले पोर्टफोलियो HPR अथवा पोर्टफोलियो एक्सपेक्टेड रिटर्न निकाल्नु
यस सर भनेपछि पोर्टफोलियो एक्सपेक्टेड रिटर्नमा त्यो पोर्टफोलियो वाला फर्मुला लगाइरहनु पर्दैन रहेछ हैन? पर्दैन पर यो त हामीलाई पोर्टफोलियो वाला लगाइरहनु पर्छ कतिखेर जब रिटर्न दिन्छ तिमीलाई त यहाँ रिटर्न दिएन के दियो यस नम्बर अफ सेयर र प्राइस दिएको छ नम्बर अफ सेयर र प्राइस दिएको अवस्थामा हामीले त टोटल भ्यालु कति टोटल बिगिनिङ भ्यालु कति छ टोटल इन्डिङ भ्यालु कति छ कम्बाइनमा निकालेर गर्छौँ यहीमा तिमीले हरेक वर्षको रिटर्न यति हुन्छ प्रोबाबिलिटी यति हुन्छ यो पिरियडको दियो भए हामीले फेरि अर्को छुट्टै प्रोसेसमा जान्थ्यौँ हामीले प्राइस र नम्बर अफ सेयर दिएको अवस्थामा मात्र यो गरिन्छ सर 6 को पनि त्यसरी नै हो एकचोटी यस 6 को पनि त्यही नै हो 6 मा हामीलाई वेट दिएको छ 6 को लागि के गर भन्दा इनिशियल इन्भेस्टमेन्ट दियो अनि आएर इन्डिङ इन्भेस्टमेन्ट दिएको छ यसको चाहिँ छुट्टै निकाल्नु पर्ने हुन्छ किनकि वेट हामीलाई छुट्टै दिएको छ 6 को लागि फेरि यस्तै टेबल गरेर गर्नु पर्यो HPR A निकाला HPR B निकाला HPR C निकाला HPR D निकाला छ वेट अफ A दिएको छ 0.192 त्यसलाई पर्सेन्टेजलाई डेसिमलमा कन्भर्ट गर्ने वेट अफ B 0.077 वेट अफ C 0.385 वेट अफ G 0.346 अब हरेकको HPR निकाल्नु पर्यो यसमा 6 मा चाहिँ अब पोर्टफोलियो HPR इज इक्वल टु WA into HPR A plus WB into HPR B plus WC into HPR C plus WD into HPR D गर्नु पर्यो सकिन्छ यसो गरेर यस सर सकिन्छ यस अर्को क्वेशन भन्नु अर्को क्वेशन नम्बर 10 सर क्वेशन नम्बर 10 ल क्वेशन नम्बर 10 मा यहाँ हेर तिमीलाई यहाँ अब यसबाट तिमीलाई यस क्वेशन नम्बर 10 यो म गराउँछु नै भनेको थिएँ ठीक छ क्वेशन नम्बर 10 हेर यो भेरी भेरी इम्पोर्टेन्ट है क्वेशन नम्बर 10 पनि क्वेशन नम्बर 10 बेबी आई गिवन तर हामीसँग त क्वेशनै छैन अब त्यो त मैले के गरौँ क्वेशन त साथीहरुसँगबाट गर्नु पर्यो अब के गरौँ त मैले अब त्यो त म्यानेज गर्नु पर्यो अब उ छ के तिम्रो यही काठमाडौँ छ कि बाहिर छ हेलो बाहिर साथीलाई अब यसो फोटो खिचेर पठाउन भन नत्र भने क्लासमा मैले धेरै जनासँग बुकै लाइब्रेरीबाट बुकै निकालेको देखेको कारणले गर्दा गरे हो अब त्यसमा साथीहरुको सहयोग पनि लिनु पर्यो अब यसमा त अरु विकल्पै छैन यसो फोटो खिचेर पठाइदेऊ भनेर भन्नु पर्यो अब यहाँ क्वेशन नम्बर 10 मा के भन्यौ हेलो ग्रुपमा मात्र गरा थिए कसैले पठाउनु भएन के त्यही भएर त्यो यसो ग्रुपमा भन्दा पनि इन्डिभिजुअल चिनेको साथीलाई मलाई त्यो फोटो खिचेर पठाइदेऊ न भनेर भन न हस् सर क्वेशन नम्बर 10 मा गिवनमा हेर त पोर्टफोलियो रिस्क एन्ड रिटर्न भनेको छ गिवन द फलोइङ भेरिएन्स कोभेरिएन्स म्याट्रिक्स भनेको छ अब यहाँ दिएको छ एउटा म्याट्रिक्स दिएको छ भेरिएन्स कोभेरिएन्स म्याट्रिक्स दे भेरिएन्स कोभेरिएन्स भेरिएन्स कोभेरिएन्स म्याट्रिक्स हामीलाई दिएको छ कोलम 1 2 3 4 1 2 3 4 5 यस एउटा टेबल मैले इन्सर्ट गरे यो भेरिएन्स कोभेरिएन्स म्याट्रिक्समा यसरी दियो यहाँ सेक्युरिटी भनेर दिएको छ सेक्युरिटीज यसमा ए दिएको छ ए अनि आएर बी दियो अर्को सी दिएको छ अनि यतापट्टि दिएको छ हाम्रो सेक्युरिटी ए
त्यसै गरेर बी, अर्को दिएको छ सी। यसलाई राम्रोसँग याद गर है। त्यसपछि भ्यालु दिएको छ यहाँ, यहाँनिर भ्यालु 459 भनिदियो, 459। त्यसपछि आएर -211, -211। त्यसै गरेर 112 दिएको छ, 112। यहाँ भ्यालु ब्ल्याङ्क दिएको छ, ब्ल्याङ्क छ। यहाँनिर भ्यालु दियो 312, 312। त्यसै गरी यहाँनिर भ्यालु दियो 215, 215। यहाँ ब्ल्याङ्क छ भ्यालु, यहाँ पनि ब्ल्याङ्क छ भ्यालु। यहाँनिर भ्यालु दियो 179, 1779। त्यसपछि यहाँ WA भनेर दियो, WA इक्वल टु हामीलाई दिएको छ 0.50, 0.50। त्यसै गरेर WB इक्वल टु 0.30, 0.30। र WC दिएको छ WC इक्वल टु 0.20, 0.220। दिएको इन्फर्मेसन यति छ। यसबाट हामीलाई के भन्छ भने क्याल्कुलेट द पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल भने भन्छ क्याल्कुलेट पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। अब भन 2 एसेट केस कि 3 एसेट केस? यसमा 3 एसेट केस, 3 एसेट केस छ। तीनवटा एसेटमा लगानी गरिरहेछ। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई के चाहिन्छ? एउटा सिंगल एसेटको स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, सिंगल एसेटको वेट चाहिन्छ, सिंगल एसेटको स्ट्यान्डर्ड डेभिएसन अफ भेरिएसन चाहिन्छ, र पेयर्स अफ एसेटको हामीलाई कोभेरिएन्स अथवा कोरिलेसन चाहिन्छ। यहाँ माथि भनिदिइसक्यो भेरिएन्स कोभेरिएन्स म्याट्रिक्स। यो एउटा 3x3 को म्याट्रिक्स छ। 3x3 को म्याट्रिक्समा भेरिएन्स र कोभेरिएन्स यो म्याट्रिक्स भित्र छ रे है भनेर भनिरहेको छ। अब यही म्याट्रिक्सबाट भेरिएन्स र कोभेरिएन्स फाइन्ड आउट गर्ने हो। भेरिएन्स कोभेरिएन्स निकाल्दा हामीले यो दिएको म्याट्रिक्सबाट हामीले निकाल्छौँ। यो दिएको म्याट्रिक्सबाट भेरिएन्स कोभेरिएन्स फाइन्ड आउट गर्छौँ, अनि मात्र हामीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन हामी निकाल्न सक्छौँ। अब भेरिएन्स कोभेरिएन्स म्याट्रिक्स फाइन्ड आउट गर्नको लागि वेट चाहियो। अब यो फ्रम द एबभ इन्फर्मेसन वेट अफ ए कति हुन्छ त? अब फ्रम द सल्युसनमा पहिले त इन्फर्मेसन गिवन टिपो। फ्रम द एबभ इन्फर्मेसन वेट अफ ए, वेट अफ ए WA इक्वल टु, अब यो दिएकै कुरा 0.5 दियो। त्यसै गरेर वेट अफ बी, वेट अफ बी WB इक्वल टु 0.330 अथवा 3 मात्र गर्दा हुन्छ। त्यसरी वेट अफ सी, WC इक्वल टु 0.20। यो हामीलाई वेट अफ ए बी सी निकाल्यो, किनकि यहाँ हेर त WA इक्वल टु 0.5, WB इक्वल टु 0.30, WC इक्वल टु 0.20 दिएको छ। त्यसैबाट वेट निकाल्यो। अब त्यसपछि यहाँबाट भेरिएन्स निकालौँ। भेरिएन्स अफ ए, भेरिएन्स अफ बी, भेरिएन्स अफ सी। अब भेरिएन्स अफ ए अनि आएर भेरिएन्स अफ बी, अफ बी, त्यसै गरेर भेरिएन्स अफ सी। अफ सी। अब यसको लागि हामीले सिग्मा स्क्वायर ए, सिग्मा स्क्वायर बी, सिग्मा स्क्वायर सी फाइन्ड आउट गर्नु पर्नेछ। यहाँ साइन कपी गरेर ल्याउँछु है मैले।
यस यसलाई हामी राख्दाखेरि ब्राकेटमा कन्ट्रोल भी यो इक्वल टु त्यसै गरेर यहाँ सिग्मा स्क्वायर बी गर्नु पर्यो यो पार्टमा हाम्रो बी छ यो इक्वेसन लेख्नै गाह्रो यसमा त्यसै गरेर यसमा चाहिँ हाम्रो सिग्मा स्क्वायर सी एउटा भेरिएन्स ए बी सी छ अर्को चाहिँ अब कोभेरिएन्स पनि छ रे माथि अब भेरिएन्स अफ ए भेरिएन्स अफ बी निकाल भेरिएन्स अफ ए भनेको सिग्मा स्क्वायर ए इन्टु ए को सिधा बी को सिधा हेर ए को सिधा बी को सिधा ए को सिधा लाइन बी को सिधा लाइन हेर त कति छ ए इन्टु ए हेर त सिग्मा स्क्वायर ए कति छ भ्यालु 459 यस 459 ए को सिधा बी को सिधा ए इन्टु ए सिग्मा स्क्वायर ए भनेको सिग्मा ए इन्टु सिग्मा ए जसलाई हामी सिग्मा स्क्वायर ए भन्छौँ ए को सिधा बी को सिधा हेर भ्यालु यो भ्यालु देखिन्छ 459 यहाँ इक्वल टु 459 देखियो अब भेरिएन्स अफ बी यो म्याट्रिक्सबाट भेरिएन्स अफ बी हेर त सिग्मा स्क्वायर बी सरी सिग्मा स्क्वायर बी इक्वल टु सिग्मा बी इन्टु सिग्मा बी अनि बी को सिधा हेर त कति छ भ्यालु एउटा -2 माइनस ए 312 बी को सिधा बी इन्टु बी बी को सिधा कति छ भ्यालु हेर त बी इन्टु बी 312 बी इन्टु बी यहाँ आयो 312 त्यसै गरेर सिग्मा स्क्वायर सी हेर त यसै गरेर कति छ भ्यालु 179 सी को सिधा सी इन्टु सी सिग्मा सी यसरी हामीले यो भ्यालु फाइन्ड आउट गर्यौं यो आयो 179 यहाँ कन्फ्युज छ कि छैन यो मैले गराएको ल भन त यहाँ कसैलाई कन्फ्युज छ अब म के दिनु भने दिएको म्याट्रिक्समा भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो स्ट्यान्डर्ड डेभिएसन भनेर भनेको छैन यही भेरिएन्स कोभेरिएन्स म्याट्रिक्स भनिदिएको छ यहाँ भेरिएन्स पनि छ रे कोभेरिएन्स पनि छ रे भेरिएन्स निकाल्दा सिग्मा ए इन्टु सिग्मा ए सिग्मा स्क्वायर बी ए सिग्मा बी इन्टु सिग्मा बी सिग्मा स्क्वायर बी सिग्मा सी इन्टु सिग्मा सी सिग्मा स्क्वायर सी त्यस कारण ए को सिधा हेऱ्यौँ सिग्मा स्क्वायर ए आयो 459 बी को सिधा अनि बी को सिधा सिग्मा स्क्वायर बी 312 त्यसै गरी सी को सिधा सिग्मा स्क्वायर सी 179 अब यहाँबाट भेरिएन्स पनि आयो अब कोभेरिएन्स पनि छ रे कोभेरिएन्स गर्दा हाम्रो तीनटा एसेटको तीनवटा कोभेरिएन्स हुन्छ जहिले पनि कोभेरिएन्स पेयर्स जोडी एसेटको हुन्छ जोडी कतिवटा जोडी बन्छ ए र बी को जोडी बन्छ ए र सी को जोडी बन्छ बी र सी को जोडी बन्छ अब ए र बी को कोभेरिएन्स ए र सी को कोभेरिएन्स बी र सी को कोभेरिएन्स राख्नु पर्यो अब अर्को फाइन्ड आउट गर्नु पर्यो कोभेरिएन्स अफ ए एन्ड बी हामी यसलाई भन्छौँ सिओबी एबी ए कमा बी सिओबी ए कमा बी अब त्यसै गरेर यसको भ्यालु कति हुन्छ यो निकाल्छौँ अर्को पनि कोभेरिएन्स अफ ए एन्ड सी कन्ट्रोल भी कोभेरिएन्स ए आइन यहाँ सी लेखिदियो ए र सी को जोडी बन्छ सी यहाँ पनि ए कमा सी त्यसै गरेर अर्को बन्छ सिओभी बी एन्ड सी अब यहाँ बी
यसमा सी सी अब यसमा COB B कमा C B कमा C अब तीनटाको भ्यालु निकाल्नु पर्ने छ कोभेरियन्स पहिला हेर यो कोभेरियन्स हेर्दा भर्टिकल लाइनबाट होरिजेन्टल लाइनमा हेर होरिजेन्टल लाइनमा भेटिएन भने भर्टिकल लाइनमा हेर दुवै कहिलेकाहीँ दुवैतिर हुन सक्छ दुवैतिर भ्यालु भेटियो भने एउटै भ्यालु भेटिनु पर्छ कहिलेकाहीँ एउटा साइडमा भेटिएन भने अर्को साइडमा हेर्नु पर्यो COB A कमा B A को सिधा B को सिधा हेर त A को सिधा हेर B को सिधा हेर यहाँ भ्यालु छ कि छैन A and B हेर त छैन यो भर्टिकलमा होरिजेन्टलमा हामीले भेटाएनौँ अब भर्टिकलबाट हेर A and B हेर त भर्टिकलबाट A and B कति देखिन्छ 459 अनि A and B 459 हो हैन अनि -211 पनि यस -200 A को सिधा B को सिधा हेर त कति छ माइनस ए -211 अनि A को 459 भने त A and A पो भयो नि A and B A को सिधा B को सिधा कति छ भ्यालु -211 अब यसरी त भेट्यो यसरी पनि भेट्नु पर्ने छैन A को सिधा हेर B को सिधा हेर यहाँ ब्ल्याङ्क छ हो भ्यालु यस यदि यहाँ पनि भइदिएको भए भ्यालु कति हुनु पर्थ्यो त -211 नै हुनु पर्थ्यो यदि दुवैतिर भ्यालु दिएको भए एउटै भ्यालु हुनु पर्थ्यो एउटा पार्टतिर दिएन होरिजेन्टल लाइनतिर भ्यालु दिएन त्यसै कारणले गर्दा हामीले यो म्याट्रिक्सबाट कोभेरियन्स फाइन्ड आउट गर्दा A र B को कोभेरियन्स A को सिधा B को सिधा A को सिधा B को सिधा होरिजेन्टलमा छैन भर्टिकलबाट हेर्यौं A को सिधा हेर्यौं B को सिधा हेर्यौं -211 ल तल राख्यौं हामीले -211 -211 अब त्यसै गरेर कोभेरियन्स अफ A and C हेर A and C पहिला भर्टिकलमा होरिजेन्टलमा हेर A र C को भ्यालु कति छ A को सिधा हेर C को सिधा हेर कति छ भ्यालु A को सिधा C को सिधा हेर त यहाँ भ्यालु छ कि छैन छैन यहाँ ब्ल्याङ्क छ भने 0 छ A को सिधा C को सिधा यहाँ दिएन भ्यालु अब भने यताबाट होला A को सिधा C को सिधा हेर भर्टिकलबाट A को सिधा C को सिधा कति छ भ्यालु 112 यस 112 A को सिधा C को सिधा A and C अब त्यो भ्यालु आयो 112 112 अब B र C को भ्यालु निकाल्नु पर्ने छ B को सिधा C को सिधा पहिला होरिजेन्टलमै हेर B को सिधा C को सिधा ब्ल्याङ्क छ भ्यालु यसरी भेट्दैन B कमा C B and C भ्यालु छैन अब भर्टिकलबाट हेर B and C कति देखियो B and C मा 215 B को सिधा C को सिधा भ्यालु 215 एउटा साइडमा भेटेन भने अर्को साइडबाट हेर्ने यो आयो 215 यो भ्यालु फाइन्ड आउट गरेको बुझ्यो कि बुझेन कोलाई कन्फ्युज छ फेरि भन हेलो यदि तपाईले तपाईलाई यहाँ कसैलाई यो भ्यालु फाइन्ड आउट गरेको भेट्यो कि भेट्यो सरी बुझ्यो कि बुझेन फेरि भन्दिनु न सर बुझ्यो सर अब यो म्याट्रिक्स छ यो म्याट्रिक्स भित्र भेरिएन्स पनि छ रे कोभेरियन्स पनि छ रे भेरिएन्स कोभेरियन्स म्याट्रिक्स छ यही म्याट्रिक्सबाट भेरिएन्स पनि निकाल्छौं कोभेरियन्स पनि निकाल्छौं भेरिएन्स अफ A भेरिएन्स अफ B भेरिएन्स अफ C निकाल्नु छ कोभेरियन्स A र B को कोभेरियन्स B र C को कोभेरियन्स A र C को निकाल्ने अब यहाँ त वेट त डाइरेक्ट दिएको छ वेट त हामीले निकाल्यौ अब भेरिएन्स अफ A सिग्मा स्क्वायर A भनेको सिग्मा A इन्टु सिग्मा A इन्टु A हेर्दा सिग्मा A इन्टु सिग्मा A हुँदा सिधा भ्यालु यताबाट हेर्यो भने A इन्टु A यताबाट हेर्यो भने A इन्टु A सिग्मा स्क्वायर A
459 आयो। अर्को भेरिएन्स अफ बी सिग्मा स्क्वायर बी, सिग्मा बी इन्टु सिग्मा बी द्याट इज बी इन्टु बी, बी इन्टु बीमा हेर बी को सिधा हेर बी को सिधा हेर, बी को सिधा बी को सिधा, बी इन्टु बी सिग्मा स्क्वायर बी 312 आयो। त्यसै गरेर भेरिएन्स अफ सी सिग्मा स्क्वायर सी, यहाँ बी भएछ, भेरिएन्स अफ सी सिग्मा स्क्वायर सी इक्वल टु सी इन्टु सी, सी को सिधा सी को सिधा, सी को सिधा सी को सिधा हेर त, सी इन्टु सी अथवा सी इन्टु सी माथि 179 यो भेरिएन्स फाइन्ड आउट भयो। त्यसै गरी अब कोभेरिएन्स अफ बिट्विन द सेक्युरिटिज, यहाँ तीनटा एसेट ए बी सी छ, तीनटा एसेटको तीनवटा कोभेरिएन्सहरू आउँछ। ए र बी को कोभेरिएन्स हुन्छ, अर्को ए र सी को कोभेरिएन्स हुन्छ, बी र सी को कोभेरिएन्स। जहिले पनि कोभेरिएन्स र कोरिलेसन पेयर्स अफ एसेट जोडी एसेटहरूको हुन्छ। तीनटा एसेटको जोडी बनाउँदा ए र बी को जोडी बन्छ, ए र सी को जोडी बन्छ, बी र सी को जोडी बन्छ। अब त्यही ए र बी र सी को भ्यालु फाइन्ड आउट गर्दैछौँ। अब कोभेरिएन्स अफ ए एन्ड बी, ए को सिधा हेर बी को सिधा हेर, यताबाट हेर्दा त भ्यालु देखिएन भने भर्टिकलबाट हेर्नु पर्यो। यहाँ ए एन्ड बी मा भ्यालु छैन, खै ब्ल्याङ्क दिएको छ। अब माथिबाट हेर ए एन्ड बी, ए को सिधा बी को सिधा, ए एन्ड बी भ्यालु कति देखिन्छ -211। तल राख्यौँ हामीले कोभेरिएन्स अफ ए एन्ड बी इक्वल टु -211। त्यसै गरी कोभेरिएन्स अफ ए एन्ड सी हेर्नु पर्यो। ए को सिधा हेर सी को सिधा हेर, पहिला यताबाट हेऱ्यौँ ए को सिधा सी को सिधा, भ्यालु त छैन, ब्ल्याङ्क छ, यी ड्यास मात्र दिएको छ। यताबाट भएन भने ए को सिधा सी को सिधा, भर्टिकलबाट ए को सिधा सी को सिधा, ए एन्ड सी भ्यालु गर्दा हाम्रो 112 दिएको छ। ए को सिधा सी को सिधा 112, तल कोभेरिएन्स अफ ए एन्ड सी 112 भनेर राख्यौँ। अब लास्ट कोभेरिएन्स अफ बी एन्ड सी, बी एन्ड सी को भ्यालु निकाल्दा हेर्दाखेरि पहिला बी को सिधा सी को सिधा होरिजेन्टलबाट हेऱ्यौँ, भ्यालु भेटेन। बी इन्टु बी अथवा बी एन्ड सी, बी एन्ड सी, बी एन्ड सी, एन्डको ठाउँमा भ्यालु ब्ल्याङ्क छ, बी एन्ड सी को भ्यालु छैन भने अब भर्टिकलबाट हेर बी एन्ड सी, बी को सिधा हेऱ्यौँ सी को सिधा हेऱ्यौँ, यताबाट त भ्यालु देखियो 215 तल राख्यो। अब यसपछि सबै भ्यालु दियो। अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। नाउ पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, नाउ पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन अफ 3 एसेट। पोर्टफोलियो एसडी, यसलाई सिग्मा पी भनेर भन्छौँ। सिग्मा पी इक्वल टु, अब मैले एउटाबाट फर्मुला कपी गरेर ल्याएँ। थ्री एसेट केसमा यही नै फर्मुला राखेँ। सिग्मा पी इक्वल टु यो फर्मुला राख्यौँ। फर्मुला यो छ। अब फेरि अब यसमा भ्यालु राख।
इक्वल टु अब यसमा भ्यालु मैले राख्दै गएँ ल भन डब्लु स्क्वायर ए भन्ने ठाउँमा भ्यालु कति छ डब्लु ए भन्ने ठाउँमा भ्यालु कति छ भन त 0.5 स्क्वायर 0.5 को स्क्वायर त्यसै गरेर इन्टु सिग्मा ए भन्ने ठाउँमा भ्यालु कति छ 459 सिग्मा स्क्वायर ए इन्टु 459 459 अब यहाँ मैले मल्टिप्लाई साइन पनि राखेँ यहाँ अगाडि इन्टु गरिदिएँ है त इन्टु यहाँ अलिकति इन्टु 459 त्यसै गरेर सिग्मा स्क्वायर बी भन्ने ठाउँमा भ्यालु सिग्मा बी भन्ने ठाउँमा 0.3 को स्क्वायर 0.3 को स्क्वायर त्यसै गरेर यसमा मल्टिप्लाई साइन इन्टु सिग्मा स्क्वायर बी भन्ने ठाउँमा हेर त भ्यालु कति छ 312 112 कि 312 312 312 अनि आएर डब्लु स्क्वायर सी भन्ने ठाउँमा भ्यालु 0.2 को स्क्वायर 0.2 को स्क्वायर यसमा पनि मल्टिप्लाई साइन राख्यो इन्टु सिग्मा स्क्वायर सी कति छ भ्यालु भन त 0.2 को स्क्वायर होइन हैन सिग्मा स्क्वायर सी 179 अनि आएर 2 इन्टु डब्लुए भन्ने ठाउँमा 0.5 इन्टु डब्लुबी भन्ने ठाउँमा पनि 0.3 डब्लुबी भन्ने ठाउँमा 0. डब्लुबी कति छ 0.3 हो 0.3 फर्मुला यहाँनिर फर्मुला उ राखौँ है यहाँ कोभेरियन्सको राखौँ मैले यहाँ यसलाई एडिट गर्दै डब्लुए इन्टु डब्लुबी इन्टु सिओबी एबी राख्नुपर्ने सिओबी एबी सिओबी बीसी ए एन्ड बी इन्टु सिओबी ए कमा बी यहाँ सिओबी ए कमा बी यसलाई ब्राकेट क्लोज यहाँ पनि सिओबी ए कमा सी सिओबी ए कमा सी अर्को चाहिँ लास्ट सिओबी बीसी बी कमा सी सिओबी बी कमा सी यो इक्वेसन गराउने एकदम गाह्रो हुन्छ यसमा अब त्यहाँ यही भ्यालु राख्दैछौँ हामीले यहाँ पनि सिओबी ए कमा बी भन त कति छ सिओबी ए कमा बी -211 यस इन्टु 0.5 माइनस कति 211 211 यसलाई ब्राकेटमा राखिदिए माइनस अब यसमा 2 डब्लुए डब्लुसी डब्लुए भनेको ठाउँमा हामीले कति राख्यौँ भन्दा 0.5 इन्टु डब्लुबी भने डब्लुसी भन्ने ठाउँमा 0.2 अनि सिओबी एसी भन्ने ठाउँमा हाम्रो भ्यालु कति छ एसी 112 अब त्यसै गरेर डब्लुबी भन्ने ठाउँमा हामीले 0.3 इन्टु डब्लुसी 0.2
into COBAC. COBAC 215. 215. ल यो मल्टिप्लाई गरेर निकालो त रुट अन्डर कति हुन्छ अब भ्यालु निकाल्नु तिम्रो कामै निकाल्नु 132.85 छ टोटल यहाँ मल्टिप्लाई नै राख्दिउँ है मिस्टेक नगर है क्याल्कुलेसन में 11.61 कति आयो 11.61 11.61% यस त्यही नै सही छ 11.61% यति हो हामीलाई सोधेको खाली यहाँ क्याल्कुलेसन को पार्टलाई मात्र अलि लामो हो यसरी गिवन पार्ट मात्र छुट्याउन गाह्रो हो क्याल्कुलेसन पार्ट त एक लाइनमा आउँछ फर्मुला युज गर्ने भ्यालु राख्ने अरु क्वेशन भन सर एकचोटी 9 नम्बर पनि भनिदिनु न 9 नम्बरमा केही पनि छैन सबै कुरा दिएको छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ अनि यार एक्सपेक्टेड रिटर्न दिएको छ वेट पनि दिएको छ व्हाट कोरिलेसन बिट्विन द टु सेक्युरिटीज प्रोड्युस मैक्सिमम पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन व्हाट कोरिलेसन कति कोरिलेसन भयो भने मैक्सिमम पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन दुईटा एसेट छ क्वेशन नम्बर 9 मा क्वेशन नम्बर 9 म यति मात्र गर्छु अब ईआर एक्सपेक्टेड रिटर्न दिएको छ ईआरए दिएको छ मैले गिवन मात्र टिपेँ ईआरए ईआरए दिएको छ इक्वल टु हामीलाई दिएको छ 10% दिएको 10% अनि आएर त्यसैगरी ईआरबी इक्वल टु दिएको छ 15% एक्सपेक्टेड रिटर्न अफ ए एक्सपेक्टेड रिटर्न अफ बी दियो अब त्यस स्ट्यान्डर्ड डेभिएसन अफ ए सिग्मा ए र सिग्मा बी दिएको छ मैले यसलाई कति मात्र गरेर ल्याएँ एसडी अफ ए दिएको छ एसडी अफ ए अब यो ए भनेको ठाउँमा हाम्रो ए राख्छौं यो यसको भ्यालु दिएको छ यसको भ्यालु दिएको छ 20% त्यसै गरेर एसडी अफ बी पनि दिएको छ हामीलाई 25% दिएको छ स्ट्यान्डर्ड डेभिएसन बी स्ट्यान्डर्ड डेभिएसन अफ बी यहाँ पनि हामी बी राख्छौं यो 25% दियो 25% अनि डब्ल्युए दिएको छ डब्ल्युए इक्वल टु 0.35 त्यसै गरी डब्ल्युबी इक्वल टु 0.65 अब यसबाट व्हाट कोरिलेसन प्रोड्युस मैक्सिमम पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन व्हाट कोरिलेसन प्रोड्युस मिनिमम पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन यदि कोरिलेसन ए र बी को कोरिलेसन पर्फेक्ट पोजिटिभ +1 भयो भने मैक्सिमम पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन आउँछ भन्ने अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने यदि ए र बी को कोरिलेसन पर्फेक्ट नेगेटिभ
-1 आयो भने मिनिमम पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन हुन्छ भन्ने र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। यो केसमा नम्बर फर्स्टमा ल बुझे सर बुझे। अब यति मात्र लेखेर पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। इफ कोरिलेसन of A and B is perfect positive, that produce maximum portfolio SD. That produce maximum portfolio SD. अब पोर्टफोलियो SD निकाल्ने कोरिलेसन that is यसमा ब्राकेटमा RAB R यसलाई तलपट्टि मैले राखेँ AB RAB इक्वल टु कति राख्दा +1 राख्दा इक्वल टु 1 मात्र राख्यौं भने अब पोर्टफोलियो एसटी कति हुन्छ त। अब यसलाई मैले यहाँ कपी गरेर राखेँ अलिकति यहाँसम्मको पार्ट AB सम्म सबै आउँछ ल यसलाई सबै राखेर एक नम्बरै आयो त। ABRAB सर यो भन्दा अघिको सबै फाइलमा हाल्दिनु ल। यो एकैचोटि हालिदिन्छु अहिले त्यतिमा RAB है यहाँ RAB सर भयो बुझेँ मैले यति एउटा मात्र फर्मुला बनाइदिन्छु भनेर त्यो कोरिलेसनको भ्यालु नै थाहा नभए नबुझेर कोरिलेसनको +1 र -1 राख्ने त्यो अवस्थामा भ्यालु नै बुझेको क्या।
यति एउटा फर्मुला बनाइदिन्छु। ल अब यसमा भ्यालु राख, यो निकाल। सकिन्छ अब? सकिन्छ सर। ल अनि फेरि सेकेन्डमा -1 भयो भने प्रोड्युस हुन्छ भनेर सेकेन्डलाई यसै गरेर गर्ने। ओके सर। म क्वेसन सुन्नु सर। के भन्यौ? यो स्ट्यान्डर्ड डेभिएसन 0 आयो भने डाइरेक्ट डिसिजन दिने कि सिबी निकालेर दिनुपर्छ सर? पर्दैन डाइरेक्ट डिसिजन दिने। स्ट्यान्डर्ड डेभिएसन 0 आएपछि सिबी नि 0 भएन त? ए अनि जस डाइरेक्ट यो स्टक दिन मिल्छ भनेर डिसिजन दिए पुग्यो होइन सर? स्ट्यान्डर्ड डेभिएसन 0 हुनु भनेको सिबी पनि 0 आइहाल्छ नि। ल ल यसै गरेर क्वेसन नम्बर 17 सम्मको पार्ट गर है। अब यसलाई भोलि 17 सम्ममा कुन कुन कन्फ्युज हुन्छ भोलि गरौँला। ल सर क्वेसन नम्बर 5 को देखाइदिनु एकचोटि। क्वेसन नम्बर 5 यति हो। सर हजुर जस्तो क्वेसनमा बिगिनिङ भ्यालु र एन्डिङ भ्यालु मात्रै दिएको छ हैन? अनि क्याल्कुलेट द एभरेज रिटर्न ओभर द 4 इयर पिरियड भनेर दिएको छ। अनि यसलाई चाहिँ अब कसरी गर्न मिल्छ सर? अब हरेकको छुट्टा छुट्टै इयरको एचपिआर निकाल्ने। इयर 1 को एचपिआर, इयर 2 को एचपिआर, इयर 3 को एचपिआर, इयर 4 को एचपिआर। त्यसपछि त्यसलाई अनि जोडेपछि त्यसपछि सबै समेसन एचपिआर डिभाइड बाइ 4 त्यही त। अनि त्यसपछि क्याल्कुलेट द पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेको छ। अनि यही फर्मुला अर्को त्यो सबैको त्यो निकाल्नु पर्छ हैन? सिंगल एसेटको त कहाँबाट आउँछ त पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन? त्यही सोधेको छ, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर सोधेको छ। कति नम्बरमा? यो उसमा अस्मिता पब्लिकेसन बुकमा सोधेको छ। अनि त्यो त क्वेसन देखाउनु पर्यो नि। त्यतिकै क्वेसन नहेरिकन म कसरी भन्न सक्छु? हैन बिगिनिङ भ्यालु र एन्डिङ भ्यालु दियो दुईटा सर क्वेसन नम्बर 4 वर्षको अनि त्यस्तै छ सर। त्यही हो त्यो। कति क्वेसन नम्बर 8 पनि क्वेसन नम्बर 8 सर सेम हो सर। ल यसो है त। क्वेसन नम्बर 8 मा कहाँ यहाँ पोर्टफोलियो कहाँ भनेको छ त? पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेको अब यहाँ टोटल भ्यालुमा दिया रहेछ के, त्यही स्ट्यान्डर्ड डेभिएसन मात्र निकाल्ने। त्यही त। त्यही स्ट्यान्डर्ड त्यो भनेकै एज अ होल पोर्टफोलियोको हो भन्न खोजेको हो। त्यही सिङमा मात्र निकाल्ने हो। सिङमा पी भने होइन, सिङमा निकाल्ने सबैको। अब सिङमा निकाल्दा एचपिआर माइनस एचपिआर बारको स्क्वायर डिभाइड बाई एन गरेर गर्ने। समेसन रुट अन्डर एचपिआर माइनस एचपिआर बारको स्क्वायर डिभाइड बाई एन। किनकि हाम्रो यहाँ 2005, 6, 7, 8 को सबैको एचपिआर आउँछ हो सर। अनि एचपिआर बार निकाल्छौँ। 5 देखि 8 सम्मको एचपिआर जोडेर डिभाइड बाई 4 गरेर एचपिआर बार निस्किन्छ। अब एउटा छुट्टै कोलम बनाऊ। एचपिआर माइनस एचपिआर बार, अर्को एचपिआर माइनस एचपिआर बारको स्क्वायर। अब पोर्टफोलियो एसडी इक्वल टु एचपिआर माइनस एचपिआर बारको स्क्वायर डिभाइड बाई एन गर। रुट सर। स्टुडेन्टहरु कहाँ गयो त? झन् पछि झन् घट्दैछ नि त।
लाइन गएको थियो होला सर, अघि मेरो पनि गएको थियो। सर लाइट आउने जाने भइरहेछ त्यही ए भएर ए म त्यो रेकर्ड गरिदिरहेको छु, रेकर्ड पनि हेर न। ल आजलाई बाई बाई है त। हस् सर हुन्छ बाई। सर। हस् सर।